नमस्कार, स्वागत छ टेक्निकल दाहालद्वारा सञ्चालित C++ को भिडियो सिरिजमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई C++ को इन्ट्रोडक्सन पाठ गराउन गइरहेको छु। त्यो भन्दा पहिला हामी सफ्टवेयर डेभलपमेन्ट साइकलको बारेमा बुझौं है त। यसमा हाम्रो सबभन्दा सुरुमा सोर्स प्रोग्राम हुन्छ। सोर्स प्रोग्राम गएर कम्पाइल गर्छ। त्यसपछि लाइब्रेरी रुटिन्स र अब्जेक्ट फाइल्सको थ्रुबाट लिंक भएर लोड हुन्छ, एक्जिक्युट हुन्छ र थिंक हुन्छ, एडिट हुन्छ। फेरि यो रिपिटेसन प्रोसेस भएर कम्पाइल सोर्स प्रोग्राममा आउँछ, कम्पाइल हुन्छ। त्यसपछि लाइब्रेरी रुटिन्स र अब्जेक्ट फाइल्सको थ्रुबाट लिंक भएर लोड हुन्छ र एक्जिक्युट हुन्छ। यो प्रोसेस रिपिटेसन भइरहन्छ र यो भनेको हाम्रो आईडीई मा हुन्छ, इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्टमा। सो यो भनेको हाम्रो एसडीएलसी भयो, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल, सफ्टवेयर डेभलपमेन्ट साइकल। हामी आईडीई को बारेमा फर्दर डिस्कस गर्छौं। आईडीई भनेको इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट अर आईडीई भयो। यसमा चाहिँ हाम्रो सफ्टवेयर डेभलपमेन्ट साइकलहरु सपोर्ट हुन्छ। सपोज एमएस भिजुअल C++ भयो, बोरल्यान्ड भयो, टर्बो भयो, देव C++ etc भनेको चाहिँ आईडीई को इन्भाइरोमेन्ट क्रिएट गर्ने एडिटर भयो। यसमा हाम्रो के प्रोवाइडहरु हुन्छ त? एडिटर हुन्छ, कम्पाइलर हुन्छ, लिंकर हुन्छ, लोडर हुन्छ, डिबगर हुन्छ र भ्युअर हुन्छ। त्यस्तै गरी की इन्ग्रेडिएन्ट्स अफ अ प्रोग्राम, कुनै पनि प्रोग्रामको एलिमेन्ट्सहरु, की इन्ग्रेडिएन्ट्सहरु के छन् त त्यसको बारेमा पनि जानौं है त। पहिला भनेको हाम्रो कीवर्ड्स, यसलाई हामी रिजर्भ्स वर्ड्स भन्छौं। यसको चाहिँ स्पेशल मिनिङ हुन्छ C++ मा। त्यस्तै गरी प्रोग्रामर डिफाइन एन्टिटीज हुन्छ। त्यस्तै गरी अपरेटर्स हुन्छ। यसमा चाहिँ अर्थमेटिक, कम्प्यारिजन र अपरेसनहरु पर्छ। त्यस्तै गरी कन्स्ट्रक्ट्स हुन्छ। यसमा सिक्वेन्स, सिलेक्सन, रिपिटेसन, फंक्सन, क्लासेस etc कुराहरु चाहिँ हाम्रो की इन्ग्रेडिएन्ट्स अफ अ प्रोग्राममा पर्छ। त्यस्तै गरी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामको कन्सेप्ट के हो त त्यसको बारेमा पनि जानौं है त। C++ डिराइभ चाहिँ हाम्रो C प्रोग्रामिङ ल्याङ्ग्वेजबाट डिराइभ भएको हो, तर यसमा चाहिँ एक्सटेन्सनहरु केही कुराहरु अब्जेक्ट ओरिएन्टेड फिचर्सहरु एड भएको छ। केही कुराहरु C++ को कुराहरु चाहिँ सिन्ट्याक्सहरु चाहिँ म्याक्सिमम C सँग पनि रिलेटेड हुन्छ, बट केही कुराहरु न्यू फिचरहरु पनि एड भएको छ, जसमा चाहिँ पपुलर बिकज अफ रियुज अफ अब्जेक्ट्स। हामीले अब्जेक्ट्सलाई रियुज गर्न मिल्छ यसमा। त्यस्तै गरी यसमा हाम्रो क्लासेस हुन्छ। क्लासेसमा चाहिँ टेम्प्लेट र ब्लुप्रिन्ट फर एन अब्जेक्ट हुन्छ। त्यस्तै गरी अब्जेक्ट्स, मेथड हुन्छ यसमा। अनि त्यस्तै गरी हाम्रो यो अब्जेक्ट छ, अब्जेक्टलाई चाहिँ हामी सुपर क्लास र सब क्लास गरेर दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौं। त्यो चाहिँ भनेको हाम्रो हियरार्की भयो अब्जेक्टको। त्यस्तै इभोल्युसन अफ C++ भनेको सबैभन्दा पहिले C प्रोग्रामिङ चाहिँ डेनिस रिचेले 1972 मा डेभलप गरिसकेपछि त्यसपछि एनसी स्ट्यान्डर्ड C भनेर 1989 मा आयो। त्यसपछि बिजार नै स्ट्रप भन्नेले केही फिचरहरु एड गरेर सिमुला एन्ड अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज डिजाइन फर क्यारिङ आउट सिमुलेसन भनेर चाहिँ C लाई रिजल्टिङ गरेर चाहिँ C++ चाहिँ 1983 मा चाहिँ इस्टाब्लिश भयो, डेभलप भयो। त्यसै गरी एनसी स्ट्यान्डर्ड C++ आयो 1998 मा। त्यसपछि रिभाइज भएर 2003 मा एनसी स्ट्यान्डर्ड आयो। त्यस्तै गरी एनसी स्ट्यान्डर्ड C++ आयो 2011 मा। अहिलेको प्रेजेन्ट C++ भनेको चाहिँ जेनरल पर्पज ल्याङ्ग्वेज भयो। यो चाहिँ वाइड स्प्रेड छ। यो चाहिँ इम्बेडेड सिस्टमहरुमा पनि म्याक्सिमम युज भइरहेको हुन्छ। त्यस्तै गरी डाटाबेस र अपरेटिङ सिस्टम पनि यसमा कमनली युज ल्याङ्ग्वेज डेभलपिङ सिस्टममा युज हुन्छ। यसको फ्युचर भनेको चाहिँ एनदर स्ट्यान्डर्डमा पनि हुन सक्छ। अहिले सम्ममा धेरै फिचर्सहरु पनि एड भइसकेको छ यसमा। त्यस्तै गरी प्रोग्राम अर्गनाइजेसन भनेको चाहिँ के हो त्यसको बारेमा पनि हामी जानौं है त। यसमा चाहिँ प्रोग्राम स्टेटमेन्ट हुन्छ।
यसमा डेफिनेसन हुन्छ, फङ्सन प्रोटोटाइप, त्यस्तै गरी डिक्लेरेसन हुन्छ, भ्यारिएबल र कन्स्ट्यान्ट, त्यस्तै गरी एक्सन हुन्छ, त्यस्तै गरी हाम्रो छ एक्जिक्युटेबल युनिट एक्सन हुन्छ, त्यसमा सेट अफ प्रोग्राम स्टेटमेन्ट हुन्छ, मेबी नेम्ड पनि हुनसक्छ, डिफ्रेन्ट ल्याङ्ग्वेजेस रिफर टु नेम्ड एक्जिक्युटेबल युनिट्स बाई डिफ्रेन्ट नेम्स, सब रुटिन भयो, फोर्ट्रान र बेसिक भयो, प्रोसिड्युरल भयो, पास्कल भयो, फङ्सन भयो सी प्लस प्लसमा, त्यस्तै गरी मेथड भयो सी प्लस प्लस, सी शार्प र जावा। त्यस्तै गरी एउटा सिम्पल प्रोग्राम हामी एउटा सिङ्गल फङ्सनको मेन फङ्सनभित्र एउटा सिन्ट्याक्स लेखेर जस्ट हेरौँ है त। हामी हेडर फाइल इन्क्लुड गरिदियौँ हामीले ह्याज इन्क्लुड आयो स्ट्रिम भनेर युजिङ नेम स्पेस स्ट्यान्डर्ड गरेर। त्यस्तै गरी इन्ट मेनभित्र हामीले डिक्लारेसन र स्टेटमेन्ट गऱ्यौँ र फङ्सनलाई रिटर्न गऱ्यौँ, मेन फङ्सनबाट रिटर्न 0 गऱ्यौँ र यसमा हाम्रो जुन ह्याज इन्क्लुड आयो स्ट्रिम हामीले नेम स्पेस दिइसकेपछि हामीले हेडर फाइलमा आयो स्ट्रिम डट एच गरिरहनु परेन। यदि हामीले युजिङ नेम स्पेस एसटिडीबाट नगर्ने हो भने ह्याज इन्क्लुड आयो स्ट्रिम डट एच गर्न सक्छौँ। अप्सन यो हामीमा डिपेन्ड गर्छौँ र यसको फर्दर प्रोग्रामिङको बारेमा हामी अर्को छुट्टै सिरिजमा पढ्दै जानेछौँ। आज हामी जस्ट सी प्लस प्लसको इन्ट्रोडक्टिभ कुराहरू मात्रै यसको बारेमा डिस्कस गरिरहेको छौँ। सो अब हामी फर्दर डिस्कस गर्दैछौँ अरू कुराहरू यसमा के हुन्छ है त। सो यसमा हाम्रो स्टेटमेन्ट हुन्छ। स्टेटमेन्ट्स भनेको चाहिँ एक्जिक्युटेबल युनिट्स अफ अ प्रोग्राम हो। यसमा चाहिँ ट्रान्सलेसन अफ एन एल्गोरिदम टु प्रोग्राम कोड हुन्छ। त्यस्तै गरी स्टेटमेन्ट भनेको चाहिँ सिम्पली हुन्छ, यो चाहिँ भनेको वान लाइन प्रोग्राम हो, कोड हो। त्यस्तै गरी स्ट्रक्चर हुन्छ, यसमा चाहिँ ग्रुपिङ अफ नम्बर स्टेटमेन्ट हुन्छ, जस्तै कन्ट्रोल स्ट्रक्चर भयो, फङ्सन भयो, एसेक्स्ट्रा एसेक्स्ट्रा। त्यस्तै गरी स्टेटमेन्ट्स भनेको चाहिँ एकदम टर्मिनेटेड हुन्छ र यसलाई लास्टमा सेमिकोलनले सिम्बलले क्लोज गरिन्छ, टर्मिनेटेड गरिन्छ यो स्टेटमेन्टलाई। त्यस्तै गरी हाम्रो प्रोग्राम स्टेटमेन्ट भनेको चाहिँ कन्ट्रोल स्ट्रक्चरभित्र हुन्छ र त्यो भनेको चाहिँ हाम्रो सिक्वेन्स हुनसक्छ, सेलेक्सन हुनसक्छ, रिपिटेसन हुनसक्छ। त्यस्तै गरी सिक्वेन्समा चाहिँ हाम्रो एक्जिक्युट स्टेटमेन्ट्स वान आफ्टर एनदर हुन्छ। त्यस्तै गरी सेलेक्सनमा चाहिँ सेलेक्ट विथ स्टेटमेन्ट्स टु एक्जिक्युट हुन्छ। त्यस्तै गरी रिपिटेसनमा रिपिटेडली एक्जिक्युट स्टेटमेन्ट हुन्छ। त्यस्तै गरी ह्याज इन्क्लुड आयो स्ट्रिम भनेको चाहिँ युजिङ नेम स्पेस एसटिडी हुन्छ। त्यस्तै गरी इन्ट मेन, डिक्लेरेसन भयो, स्टेटमेन्ट भयो, यो सबै कुराहरू चाहिँ हाम्रो प्रोग्रामिङको पार्ट भयो। त्यस्तै गरी अब ह्याज इन्क्लुड डाइरेक्टिभमा चाहिँ के हुन्छ त, प्रोग्राम हामीले हेऱ्यौँ ह्याज इन्क्लुड आयो स्ट्रिममा। ह्याज इन्क्लुड भनेको चाहिँ हाम्रो प्री प्रोसेसर डाइरेक्टिभ भयो। यसले चाहिँ इन्सर्ट द कन्टेन्ट्स अफ एनदर फाइल इन्टु द प्रोग्राम। त्यस्तै गरी आयो स्ट्रिम इज अ सी प्लस प्लस लाइब्रेरी अफ इनपुट आउटपुट फङ्सन भयो आयो स्ट्रिम भनेको। दिस इन्क्लुड्स सी आउट एन्ड सी इन। यसमा चाहिँ सी आउट र सी इन हुन्छ आयो स्ट्रिमभित्र। डु नट युज सेमिकोलन एट द एन्ड अफ ह्याज इन्क्लुड स्टेटमेन्ट। ह्याज इन्क्लुडको स्टेटमेन्टको लास्टमा हामीले सेमिकोलन दिनु भएन, बट सी आउट र सी इनको लास्टमा हाम्रो सेमिकोलन हुन्छ। त्यस्तै गरी नेम स्पेस डाइरेक्टिभ भनेको चाहिँ के हो त, यो भनेको चाहिँ हाम्रो सी आउट र सी इनमा हुन्छ। सी आउट र सी इन स्टेटमेन्ट टु बी युज्ड इन प्रोग्राम विदाउट युजिङ द प्रिफिक्स एसटिडी। एसटिडीको प्रिफिक्स युज नगरिकन हामी सी आउट र सी इन यसमा गर्न सक्छौँ। त्यस्तै गरी विथ द डाइरेक्टिभ मे राइट सी इन अर सी आउट। त्यस्तै गरी अदरवाइज हामीले चाहिँ यसलाई एसटिडी कोलन सी आउट एन्ड अर एसटिडी कोलन सी इन भनेर पनि लेख्न सक्छौँ। मस्ट युज सेमिकोलन एट द इन्ड अफ नेम स्पेस डाइरेक्टिभ। नेम स्पेस डाइरेक्टिभको लास्टमा चाहिँ हामी जहिले पनि सेमिकोलन दिनुपर्छ। सेमिकोलन दिएन भने यो प्रोग्रामले इरर देखाउनेछ। त्यस्तै गरी हाम्रो डिक्लारेसन छ। डिक्लारेसन भनेको कन्स्ट्यान्ट र भ्यारिएबल्समा हुन्छ। त्यस्तै गरी कन्स्ट्यान्ट्स भनेको डाटा द्याट ह्याभिङ अनचेन्जिङ भ्यालुज। त्यस्तै गरी भ्यारिएबल्स भनेको देयर नेम इम्प्लाइज हुज डाटा भ्यालुज क्यान चेन्ज ड्युरिङ द कोर्स अफ एक्जिक्युसन अफ यर प्रोग्राम। फर बोथ constant and variables, the name, the data type and valuable
must be specified. Any variable in your program must be defined before it can be used. Data type specifies whether data is integral, real, character or logical. त्यस्तै गरी हाम्रो कन्स्ट्यान्टको कुरो छ। कन्स्ट्यान्टको सिन्ट्याक्स छ। हेर्नुहोस्, कन्स्ट्यान्टमा सिन्ट्याक्स भनेको CONST गर्छौँ, त्यसपछि टाइप अनि त्यसपछि नेम दिन्छौँ, नेम इक्वल्स टु एक्सप्रेसन सेमिकोलन। यो भनेको चाहिँ CONST भयो। यो चाहिँ CONST भनेको यो स्टेटमेन्टमा चाहिँ रिजर्भ सोर्ट CONST भयो, विच डिजाइनेट्स द डिक्लेरेसन एज अ कन्स्ट्यान्ट डिक्लेरेसन। जस्तै इक्जाम्पल भनेको चाहिँ हाम्रो CONST फ्लट ट्याक्स रेट भनेर 0.0675 सेमिकोलन दियो भने यो हाम्रो एउटा कन्स्ट्यान्टको फ्लटको भयो। त्यस्तै गरी कन्भेन्सन इज टु युज उपर केस लेटर फर नेम अफ कन्स्ट्यान्ट्स। यो कुरो चाहिँ हामीले अन्डरस्ट्यान्ड हुनु पर्यो। त्यस्तै गरी हाम्रो छ डाटा टाइप अफ कन्स्ट्यान्ट मे बी वान अफ द गिभन बिलो। डाटा टाइप भनेको चाहिँ हाम्रो इन्टिगर हुनसक्छ, रियल हुनसक्छ, क्यारेक्टर हुनसक्छ, लजिकल हुनसक्छ। लजिकलमा ट्रु र फल्स हुनसक्छ। त्यस्तै गरी क्यारेक्टरमा सिंगल क्यारेक्टर इन्क्लुड इन अ सिंगल कोटेसन मार्क्स। क्यारेक्टर भनेको सिंगल कोटेसन मार्क्समा हुन्छ। त्यस्तै गरी रियल हुनसक्छ, डिजिट्स कन्टेनिङ अ डेसिमल पोइन्ट हुनसक्छ। इन्टिजर भनेको सिक्वेन्स अफ डिजिट भयो। त्यस्तै गरी हाम्रो अ सिम्पल 8 C++ प्रोग्राममा प्रोग्राम प्रोड्युसिङ आउटपुट ओन्ली / गरेर हामीले हेलो वर्ल्ड प्रोग्राम भनेर दिन्छौँ, जुन भनेको हामी / मा लेख्ने कुरालाई हामी कमेन्ट भन्छौँ। त्यस्तै गरी कुनै कुनै कुराहरुमा हामी स्टार दिएर पनि लेख्न सक्छौँ है त। स्टार दिएर लेख्ने कुराहरु भने हाम्रो स्टार इन्क्लोज गरेर पनि हामी कमेन्ट लेख्न सक्छौँ है कुनै कुनै कुरामा। त्यस्तै गरी ह्याज इन्क्लुड आयो स्ट्रिम युजिङ नेमस्पेस std भनेको त्यसलाई भन्छौँ हामी प्री प्रोसेसर डाइरेक्टिभ्स भयो। त्यस्तै गरी इन्ट मेन भनेको फंक्सन नेम मेन इन्डिकेट स्टार्ट्स अफ द प्रोग्राम। मेन फंक्सन यो भनेको चाहिँ स्टार्टको हो, प्रोग्रामको स्टार्ट हो। त्यस्तै गरी लास्टमा भनेको इन्ड एक्जिक्युसन अफ मेन फंक्सन इन्ड्स द प्रोग्राम। लास्टमा हाम्रो इन्ड फंक्सन भयो। मेन फंक्सन लास्टमा क्लोज भएपछि इन्ड हुन्छ। त्यस्तै गरी हाम्रो लेट लुक एट द फंक्सन मेन भित्र हामीले सी आउट हेलो वर्ल्ड भनेर यसलाई क्लोज गर्यौं। त्यस्तै गरी दिस एक्जाम्पल इन्ट्रोड्युसेस द नोसन्स अफ टेक्स्ट स्ट्रिङ। यसमा चाहिँ हामी टेक्स्ट स्ट्रिङ हेलो वर्ल्ड भनेर हामी डिक्लेयर गर्न सक्छौं। त्यस्तै गरी हाम्रो भनेको द बेसिक डाटा टाइप्स सपोर्टेड बाइ C++ आर सोन इन द टेबल। सपोर्ट गर्ने C++ मा के हुन सक्छ डाटा टाइप्सहरु। अर्को एउटा इन्टिगर भयो, सर्ट, इन्ट र लङ हुन्छ। त्यस्तै गरी रियल, फ्लोट, डबल, क्यारेक्टर भनेको क्यार, लजिकल भनेको बुल, यति कुराहरु भयो। यसमा चाहिँ 3 इन्टिगर टाइप एलो फर होल नम्बर्स अफ 3 डिफरेन्ट साइजेस भयो। त्यसै गरी द 2 रियल टाइप्स परमिट्स नम्बर विथ डेसिमल पार्ट्स विथ 2 डिफरेन्ट अमाउन्ट अफ प्रिसिजन भयो। फाइनली देयर इज one टाइप फर क्यारेक्टर डाटा that consists of a single character and one of for logical values that are either true or false भयो। यो भनेको हाम्रो लजिकल कुराहरु भयो। त्यस्तै गरी सी आउट आउटपुट स्टेटमेन्ट भनेको चाहिँ यो डिस्प्ले गराउन युज हुन्छ। त्यस्तै गरी यसमा चाहिँ हाम्रो डिक्लेयर इन द हेडर फाइल आयो स्ट्रिम हुन्छ। यसको सिन्ट्याक्स भनेको सी आउट, त्यसपछि हामी एक्सप्रेसन दिन्छौं अनि यो जुन अपरेटर साइन युज गर्छौं त्यसलाई चाहिँ हामी अपरेटर भन्छौं र यो अपरेटरले चाहिँ इन्फर्मेसन कम्प्युटर स्क्रिनमा सेन्ड गर्ने काम गर्छ। क्यान बी युज टु सेन्ड मोर देन one आइटम। यो चाहिँ हामी मोर देन one आइटम सेन्ड गर्न पनि प्रयोग गर्न सक्छौं सी आउट भनेको। त्यस्तै गरी हाम्रो टु गेट मल्टिपल लाइन्स अफ आउटपुट अन स्क्रिन आइदर युज द ENDL फंक्सन। मल्टिपल लाइन्स अफ आउटपुट अन स्क्रिन गर्नु छ भने हामी ENDL फंक्सन युज गर्न सक्छौं। त्यस्तै गरी युज \n पनि युज गर्न सक्छौं हामी आउटपुट स्ट्रिङको फर्ममा। त्यस्तै गरी इक्जाम्पल हामी हेर्न सक्छौं। यहाँनिर इक्जाम्पल दिएको छ, मेन फंक्सन भित्र स्टार लेखेर ENDL गरेको छ। सब यो भनेको हाम्रो ENDL स्टेटमेन्ट, ENDL फंक्सन भयो। त्यस्तै गरी हाम्रो अर्को इक्जाम्पल पनि दिएको छ। यसमा ह्याज इन्क्लुड आयो स्ट्रिम भनेर स्ट्यान्डर्ड नेमस्पेस भित्र मेन फंक्सन भित्र रेडियस र एरियालाई हामी
डिक्लेयर गरेको छौँ। त्यसपछि सेट भ्यालु रेडियस इक्वल्स टु 20 भनेर, त्यस्तै गरी कम्प्युट एरिया भनेर हामीले कमेन्ट गरेको छौँ। त्यस्तै गरी एरिया भनेको रेडियस र 3.14114159 भनेर डिक्लेयर गऱ्यौँ। यो भनेको एरिया हो सर्कलको। त्यस्तै गरी लास्टमा हामी के गर्छौँ, डिस्प्ले गराउँछौँ एरियालाई। त्यो भनेको सी आउट द एरिया इज भनेर सी आउट एरिया इएनडिएल भनेर इएनडिएल फङ्सनबाट क्लोज गरेर हामी यसको एरिया क्याल्कुलेट गर्न सक्छौँ। त्यस्तै गरी अर्को छ हाम्रो सिइन स्टेटमेन्ट। सिइन भनेको चाहिँ किबोर्डबाट रिड गर्नको लागि, इनपुट रिड गर्नको लागि युज हुन्छ। युज टु रिड इनपुट फ्रम द किबोर्ड। कुनै कुरा किबोर्डबाट इनपुट गर्यो भने त्यसलाई रिड गर्नको लागि हामी सिइन स्टेटमेन्टको युज गर्छौँ। त्यस्तै गरी अर्को छ हाम्रो इट इज डिक्लेयर्ड इन द हेडर फाइल आयो स्ट्रिम। सिन्ट्याक्स सिइन भ्यारिएबल नेम। त्यस्तै गरी यो अपरेटर भनेको चाहिँ डाटालाई रिसिभ गर्नलाई युज हुन्छ र किबोर्डबाट, र यसले भ्यालुलाई असाइन गर्ने काम गर्छ। कहिलेकाहीँ चाहिँ हामी सी आउटलाई प्रोम्प्ट डिस्प्ले युजर प्रोम्प्ट भनेर पनि युज गर्न सक्छौँ। त्यस्तै गरी मेबी युज सिइन इन स्टोर डाटा इन वान अर मोर भ्यारिएबल्स। सिइन चाहिँ हामी वान अर मोर भ्यारिएबलमा स्टोरको रूपमा पनि युज गर्न सक्छौँ। त्यस्तै गरी क्यान बी युज टु इनपुट मोर देन वान भ्यालु। सिइन भनेको हाइट विड्थ भयो। मल्टिपल भ्यालुज फ्रम किबोर्ड मस्ट बी सेपरेटेड बाई स्पेसेस। अर्डर इज इम्पोर्टेन्ट, फर्स्ट भ्यालु इन्टर्ड गोज टु फर्स्ट भ्यारिएबल इटिसी। त्यस्तै गरी इक्जाम्पल प्रोग्राम भनेको युज अफ सी आउट टु प्रोम्प्ट युजर टु इन्टर सम डाटा। ह्याज इन्क्लुड आयो स्ट्रिम, ह्याज इन्क्लुड स्ट्रिङ युजिङ नेम स्पेस एसटिडी इन्ट मेन स्ट्रिङ नेम। त्यसपछि सी आउट भनेर वाट इज योर नेम भनेर हामीले डिक्लेयर गऱ्यौँ। त्यसपछि सिइन भनेर नेम प्रोम्प्ट आयो। त्यस्तै गरी सी आउट हेलो दियर भनेर हामीले नेम चाहिँ इन्डिकेट गऱ्यौँ। त्यसपछि फङ्सन रिटर्न भयो। यो भनेको चाहिँ हाम्रो युजर इन्टर सम डाटा, केही डाटाहरूलाई इन्टर गर्नको लागि चाहिँ हामी सी आउटको प्रोम्प्ट युज गर्न सक्छौँ, हामी प्रोम्प्ट युजर भनेर। यो इक्जाम्पल तपाईँहरूले हेर्न सक्नुहुनेछ। स्ट्रिङ हामीले स्ट्रिङलाई नै म्यानिपुलेट गरेको छौँ यसमा। त्यस्तै गरी नेम्स हुन्छ अर्को। नेम्स भनेको चाहिँ ल्याङ्ग्वेज, युज टु डिनोट ल्याङ्ग्वेजलाई डिनोट गर्नको लागि युज हुन्छ। त्यसै गरी प्रोग्रामर डिफाइन एलिमेन्ट्स विदिन द प्रोग्राम, यो भनेको हाम्रो नेम्स हो। अ भ्यालिड नेम्स इन द सिक्वेन्स अफ लेटर्स, अप्पर र लोवर केसमा हुन्छ। डिजिट्स हुन्छ। अ नेम क्यान नट स्टार्ट विथ अ डिजिट, कुनै पनि नेम भनेको डिजिटबाट स्टार्ट हुन सक्दैन। त्यस्तै गरी अन्डरस्कोर भयो। अ नेम सुड नट कन्टेन स्टार्ट विथ अ अन्डरस्कोर। नेम्स आर केस सेन्सिटिभ भयो। नेम्स भनेको चाहिँ जहिले पनि केस सेन्सिटिभ हुन्छ। त्यस्तै गरी देयर आर टु काइन्ड्स अफ नेम्स, किवर्ड्स र आइडेन्टिफायर भयो। दुईवटा टाइप हुन्छ किवर्ड्सको चाहिँ, एउटा किवर्ड्स भयो, अर्को आइडेन्टिफायर भयो। किवर्ड्स भनेको चाहिँ रिजर्भ्स एज द पार्ट अफ ल्याङ्ग्वेज भयो। इक्जाम्पल इन्ट, रिटर्न, फ्लट, डबल, यो सबै भनेको चाहिँ हाम्रो रिजर्भ पार्ट भयो। दे क्यान नट बी युज टु नेम प्रोग्राम अर डिफाइन एलिमेन्ट्स। दे कन्सिस्ट अफ लोअर केस लेटर्स ओन्ली। दे हेभ स्पेसल मिनिङ टु द कम्पाइलर, यसको चाहिँ कम्पाइलरमा एकदम स्पेसल मिनिङ छ। त्यस्तै गरी अर्को छ हाम्रो आइडेन्टिफायर्स। आइडेन्टिफायर्स आर द नेम्स गिभन टु प्रोग्रामर डिफाइन्ड इन्टिटिज विदिन द प्रोग्राम, भ्यारिएबल, फङ्सन इटिसी। यो भनेको चाहिँ हाम्रो आइडेन्टिटी भयो। आइडेन्टिफायर्स भनेको चाहिँ सर्ट इनफ टु बी रिजनेबल टाइप, सिङ्गल वर्ड इज द नम, स्ट्यान्डर्ड एब्रिभिएसन आर फाइन, लङ इनफ टु बी अन्डरस्ट्यान्डेबल। When using multiple word identifiers, capitalize the first letters of each word, but this is just a convention. Example भनेको MIN, टेम्परेचर, क्यामेरा एङ्गल, करेन्ट नम्बर पोइन्ट्स, यो सबै भनेको चाहिँ हाम्रो इक्जाम्पल भयो आइडेन्टिफायरको। त्यस्तै गरी इक्जाम्पलहरू छ कुन कुन भ्यालुहरू चाहिँ आइडेन्टिफायरहरू चाहिँ भ्यालुड हुन्छ र कुन चाहिँ इन्भ्यालिड आइडेन्टिफायर हो भनेर हामी यहाँ डिस्कस गर्न गइरहेको छौँ। जस्तो टोटल सेल्स भनेर हामीले लेख्यौँ भने यो भ्यालिड हुन्छ। त्यसै गरी टोटल अन्डरस्कोर सेल्स भनेर डिक्लेयर गर्यो भने पनि यसको भ्यालु हाम्रो भ्यालिड हुन्छ, एस हुन्छ। त्यस्तै गरी टोटल डल सेल्स गर्यो भने, टोटल डट सेल्स गर्यो भने यसको भ्यालु भ्यालिड हुँदैन, किनकि यसले कन्टेन गर्न सक्दैन आइडेन्टिफायरलाई। सो जस्तो फोर्थ क्युटिआर सेल्स गर्यो भने पनि
हाम्रो यसको भ्यालिड हुँदैन, किनकि कुनै पनि आइडेन्टिफायर भनेको चाहिँ डिजिटबाट स्टार्ट हुन सक्दैन, क्यानट बिगिन विथ डिजिट। त्यस्तै गरी टोटल सेल डलर भनेर पनि आयो, यो पनि हाम्रो डिक्लेयर हुँदैन, भ्यालिड हुँदैन, किनकि डलर साइन कहिले पनि कन्टेन गर्दैन आइडेन्टिफायरमा। त्यस्तै गरी हाम्रो छ इन्टिगर डाटा टाइप्समा डिजाइन टु होल्ड होल नम्बरलाई होल्ड गर्नलाई युज हुन्छ। यो भनेको चाहिँ साइन र अनसाइन पनि हुनसक्छ, यो भनेको सर्ट, इन्ट र लङ पनि हुनसक्छ। त्यस्तै गरी फ्लोटिङ पोइन्ट भनेको चाहिँ यसमा चाहिँ फ्लोटिङ पोइन्ट रियल नम्बर हुन्छ। त्यस्तै गरी डिजाइन टु होल्ड रियल नम्बर्स। त्यस्तै गरी स्टोर्ड इन अ फर्म सिमिलर टु साइन्टिफिक नोटेसन, अल नम्बर्स आर साइन, एभाइलेबल इन डिफ्रेन्ट साइजेस, स्पेसेस इन मेमोरी, फ्लट, डबल एन्ड लङ डबल। त्यस्तै गरी फ्लटको साइज चाहिँ डबलको भन्दा कम हुन्छ, त्यस्तै गरी डबलको साइज चाहिँ लङ डबलको भन्दा कम हुन्छ, त्यसैले लङ डबलको भ्यालु सबभन्दा ठुलो, त्यसपछि डबलको भ्यालु, त्यसपछि फ्लटको भ्यालु। अब अर्को छ हाम्रो न्युमेरिक टाइप्स इन C++। डिफ्रेन्ट टाइपहरू छ न्युमेरिक टाइप्सहरू, एउटा इन्टिजर भयो, अनसाइन भयो, सर्ट भयो, अनसाइन सर्ट भयो, डबल भयो, फ्लट भयो। र नम्बर टाइप्सको टाइपिङ रेन्जहरू दिएको छ, जस्तै इन्टिजर भन्यो भने यसको अबाउट 2 बिलियन हुन्छ यसको रेन्ज भनेको। त्यस्तै गरी सर्ट भनेको चाहिँ -32,768 टु 32,767 सम्म भ्यालु हुन्छ। त्यस्तै गरी अनसाइन सर्टको पनि भ्यालु दिएको छ, डबलको पनि दिएको छ, फ्लटको पनि दिएको छ। त्यस्तै गरी डिफाइनिङ भ्यारिएबल्स भनेको चाहिँ हाम्रो भ्यारिएबल्स अफ द सेम टाइप क्यान बी डिफाइन अन सेपरेटेड लाइन्स। सेपरेटेड लाइनमा पनि हामी यसलाई डिफाइन गर्न सक्छौँ र यसलाई सेम लाइनमा पनि हामी डिफाइन गर्न सक्छौँ। भ्यारिएबल अफ डिफ्रेन्ट टाइप्स मस्ट बी इन डिफ्रेन्ट डिफिनेसनमा हुन्छ। त्यस्तै गरी अर्को छ हाम्रो डिक्लेरेसन भ्यारिएबल्सहरू छ। इन्ट एक्स भनेर सेमिकोलन दिएर डिक्लेयर गर्यो, यो भनेको चाहिँ इन्टिजर भ्यारिएबल हुन्छ। डबल रेडियस भनेको चाहिँ डिक्लेयर रेडियस टु बी अ डबल भ्यारिएबल्स, रेडियस भनेको चाहिँ डबल भ्यारिएबल भन्ने कुरा जनाउँछ। क्यार ए भनेर डिक्लेयर टु बी अ क्यारेक्टर भ्यारिएबल, यसलाई चाहिँ क्यार ए भन्यो भने क्यारेक्टर भ्यारिएबल, डबल रेडियस भन्यो भने डबल भ्यारिएबल, इन्ट एक्स भनेको इन्टिजर भ्यारिएबल भनेर बुझ्नु पर्यो। त्यस्तै गरी हाम्रो भ्यारिएबल्स एसाइनमेन्ट एन्ड इनिसियलाइजेसनमा युज द इक्वल टु अपरेटर, ह्याज अ सिङ्गल भ्यारिएबल अन द लेफ्ट साइड एन्ड अ भ्यालु कन्स्ट्यान्ट भ्यारिएबल अर एक्सप्रेसन अन द राइट साइड, कपिज हुन्छ, एसाइन हुन्छ। सिन्ट्याक्स भनेको भ्यारिएबल इक्वल टु एक्सप्रेसन भयो। तलपट्टि हाम्रो इक्जाम्पल दिएको छ, आइटम इक्वल्स टु 12, त्यसपछि / गरेर कन्स्ट्यान्ट दिएको छ, यो भनेको कन्स्ट्यान्ट भ्यालु भयो, यो भनेको हाम्रो सिन्ट्याक्स भयो यसको। त्यस्तै गरी अर्को छ हाम्रो एसाइनमेन्ट स्टेटमेन्टमा इन्टिजर भनेर न्यू स्टुडेन्ट भनेर 6 भनेर डिक्लेयर गरेँ मैले। त्यस्तै गरी इन्ट ओल्ड स्टुडेन्ट्स भनेर 21 डिक्लेयर छ। त्यस्तै गरी इन्ट टोटल स्टुडेन्ट्स भनेर चाहिँ डिक्लेयर गर्यो र टोटल स्टुडेन्ट इक्वल्स टु न्यू स्टुडेन्ट प्लस ओल्ड स्टुडेन्ट भनेर यसलाई डिक्लेयर गर्छौँ हामी। यहाँ तलपट्टि तपाईँ एरेको फर्ममा पनि हेर्न सक्नुहुनेछ यसलाई। त्यस्तै गरी भ्यारिएबल एसाइनमेन्ट एन्ड इनिसियलाइजेसनमा इनिसियलाइजेसन फर्स्ट हाम्रो इनिसियलाइजेसन छ। इनिसियलाइज अ भ्यारिएबल, असाइन इट अ भ्यालु वेन इट इज डिफाइन्ड, इन्ट लेन्थ इक्वल्स टु 12, यो भनेको हाम्रो लेन्थको इनिसियलाइज भयो, इन्टिजर भ्यालु भयो। त्यस्तै गरी अर इनिसियलाइज इट लेटर भिया एसाइनमेन्टको थ्रुबाट पनि यसलाई हामी इनिसियलाइज गर्न सक्छौँ। क्यान इनिसियलाइज सम अर अल भ्यारिएबल्स, इन्टिजर लेन्थ इक्वल्स टु 12, विड्थ इक्वल्स टु 5 र एरिया भनेर डिक्लेयर गर्यो। अ भ्यारिएबल क्यान नट बी युज बिफोर इट इज डिफाइन्ड, यो कुराहरू भयो। भ्यारिएबललाई चाहिँ हामी बिफोर इट इज डिफाइन्डसम्म चाहिँ अ भ्यारिएबल क्यान नट बी युज बिफोर इट इज डिफाइन्ड गर्नुभन्दा पहिला हामी भ्यारिएबललाई युज गर्न सक्दैनौँ। पहिला भ्यारिएबललाई डिफाइन गर्नु पर्यो, डिक्लेयर गर्नु पर्यो, अनि मात्र हामी मेन फङ्सनमा हामी यसलाई कल गरेर युज गर्न सक्छौँ। त्यस्तै गरी चाहिँ हाम्रो अर्थमेटिक अपरेटरमा यसमा एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन र मोड हुन्छ। मोड भनेको हाम्रो रिमाइन्डरमा युज हुन्छ। अरू कुराहरू त एडिसन, सब्ट्र्याक्सनको कुराहरू त भइगयो। अब तपाईँहरू यसमा सिम्बल, अपरेसन, इक्जाम्पल, भ्यालु अफ एन्सर भनेर टेबलमा हेर्न सक्नुहुन्छ। यहाँ टेबलमा भ्यालुहरू दिएको छ। एडिसन भन्यो भने एडिसन गर्ने, सब्ट्र्याक्सन भन्यो भने सब्ट्र्याक्सन, मल्टिप्लिकेसनमा स्टार हुन्छ, एन्स इक्वल्स टु 7 * 3 भन्यो भने 21 हुन्छ। डिभिजन भन्यो भने 7/3 भनेको 2 भयो, यो भनेको चाहिँ भ्यालु अफ 2 भयो। 7 mod 3 भनेको 1 हुन्छ।
7 मोड 3 भनेको 3 ले 7 लाई डिभाइड गर्दाखेरि कति रिमाइन्डर आउँछ त्यो भनेको भ्यालु अफ एन्स भयो। त्यस्तै गरी अर्को छ अपरेटर। अपरेटरमा चाहिँ हामी अपरेटर भनेको डिभिजन भयो। त्यस्तै गरी इन्टिजरलाई इन्टिजरले डिभाइड गर्नु पर्यो, फ्लटलाई फ्लटले भ्यालु डिभाइड गर्नु पर्यो। इफ आइदर अपरेन्ड इज फ्लोटिङ पोइन्ट द रिजल्ट इज फ्लोटिङ पोइन्ट। फ्लोटिङ पोइन्टलाई फ्लोटिङ पोइन्टले डिभाइड गर्दाखेरि अपरेन्डले डिभाइड गर्दाखेरि भ्यालु पनि अपरेन्डै आउँछ, यो कुरो थाहा हुनु पर्यो। अब हाम्रो मोड अपरेटर भयो। मोड अपरेटर भनेको चाहिँ हाम्रो रिमाइन्डर इन्टिजर डिभिजन गरेर चाहिँ हामीहरू जस्तो सी आउट 13 मोड 5 गऱ्यो भने यसले रिजल्ट 3 देखाउँछ, मोड यसको 3 आउँछ। मोड रिक्वायर्स इन्टिगर फर बोथ अपरेन्ड्स। सी आउट 13 मोड 5.0 भनेर हामीले डिक्लेयर गर्यो भने इरर देखाउँछ, किनकि 13 भनेको हाम्रो इन्टिजर भ्यालु भयो, 5.0 भनेको हाम्रो फ्लोटिङ पोइन्ट भ्यारिएबल भयो, त्यही भएर यसको इरर सो हुन्छ। त्यस्तै गरी अर्को छ हाम्रो रिमाइन्डर अपरेटर भनेर। रिमाइन्डर इज अ भेरी युजफुल प्रोग्रामिङ भयो। फर इक्जाम्पल एन इभन नम्बर मोड 2 इज अलवेज 0 एन्ड अड नम्बर मोड 2 इज अलवेज 1। यो कुरा हामीलाई सबैलाई थाहा छ। सपोज एउटा इन्ट्रेस्टिङ इक्जाम्पल छ यसमा। सपोज टुडे इज स्याटरडे एन्ड यु एन्ड युर फ्रेन्ड्स आर गोइङ टु मिट इन 10 days। आज चाहिँ सपोज स्याटरडे छ र तपाईँहरू र तपाईँको साथीहरू चाहिँ आफ्टर 10 days चाहिँ मिट इन 10 daysमा चाहिँ भेट्दै हुनुहुन्छ भने वाट डे इन 10 days। अब 10 daysमा चाहिँ कुन डे हुन्छ भनेर पत्ता लगाउनु पर्यो भने चाहिँ सो युजिङ द फलोइङ एक्सप्रेसन 6 plus 10 आफ्टर 10 days अनि मोड 7 यो भनेको 2 भयो। द सेकेन्ड डे इन अ विक इज, अब यो थाहा हुनसक्छ तपाईँहरूलाई। त्यस्तै गरी एक्सप्रेसन भनेको क्यान क्रिएट कम्प्लेक्स एक्सप्रेसन युजिङ मल्टिपल म्याथमेटिकल एन्ड अदर अपरेटर्स। एन एक्सप्रेसन क्यान बी कन्स्ट्यान्ट भ्यारिएबल अर अ कम्बिनेसन अफ कन्स्ट्यान्ट भ्यारिएबल। सपोज एरिया इक्वल्स टु 2 स्टार पाई स्टार रेडियस भयो। बोर्डर अफ लेन्थ अफ रेक्ट्याङ्गल भयो, सी आउट भनेर दियो 2 स्टार एल प्लस डब्लु सेमिकोलनले हामीले क्लोज गऱ्यौँ। त्यस्तै गरी अर्को छ एक्सप्रेसन भनेको एरिया इक्वल्स टु एलडब्लुलाई हामी एरिया इक्वल्स टु एल स्टार भनेर लेख्छौँ। त्यस्तै गरी देयर इज नो एक्सपोनेन्सियल अपरेटर, सो एरिया इक्वल्स टु एस स्क्वायर भनेर लेख्छौँ भने त्यसलाई हामी एरिया इक्वल्स टु पाओ भन्ने फङ्सन युज गर्छौँ। पाओ एस ब्राकेट 2 भनेर हामी यसलाई लेख्छौँ। प्यारेन्थेसिस मे बी निडेड टु बी स्पेसिफाई अर्डर अफ अपरेसन। इक्जाम्पल हाम्रो जस्तो स्लप भनेको एम भनेको y2 माइनस y1 बाई x2 माइनस x1 भयो भने यसलाई हामी m इक्वल्स टु y2 माइनस y1 डिभाइड बाई x2 माइनस x1 भनेर हामी यसलाई इन्डिकेट गरेर लेख्छौँ। त्यस्तै गरी इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटरहरू छ। इन्क्रिमेन्ट अपरेटर नेम डिस्क्रिप्सन भनेको a इक्वल्स टु प्लस प्लस भ्यार प्रि इन्क्रिमेन्ट भयो। त्यसै गरी a इक्वल्स टु भ्यार प्लस प्लस भनेको पोस्ट इन्क्रिमेन्ट भयो। त्यसै गरी यसमा इन्क्रिमेन्टेड बाई 1 हुन्छ। सम स्ट्यान्डर्ड लाइब्रेरिज भनेको हाम्रो एफ स्ट्रिम हुन्छ, फाइल स्ट्रिम प्रोसेसिङ। एसर्ट भन्ने एसर्सन प्रोसेसिङ भयो। आयोम्यानिक भनेको फर्मेटेड इनपुट आउटपुट रिक्वेस्ट भयो। सी टाइप भनेको क्यारेक्टर म्यानिपुलेसन। सी म्याथ भनेको ट्रिगोनोमेट्रिक एन्ड लगारिथमिक फङ्सन। त्यस्तै गरी नोट, सी प्लस प्लस ह्यार, अरू पनि टन्नै हाम्रो स्ट्यान्डर्ड लाइब्रेरीहरू हुन्छ यसमा। ओके, थ्याङ्क यू सो मच। यति बेलासम्म तपाईँहरूले हेरेर साथ दिनुभयो। अब आउने दिनहरूमा हामी सी प्लस प्लसको भिडियो सिरिजको सेकेन्ड सिरिज सुरु गर्छौँ। त्यसबाट हामी एउटा प्रोग्राम लेखेर स्टार्ट गर्छौँ र त्यो भनेको सी प्लस प्लसमा हामी चाहिँ देव सी प्लस प्लसबाट हामी देव सी प्लस प्लस चाहिँ आइडिई युज गरेर चाहिँ हामी सी प्लस प्लसको प्रोग्रामहरू स्टार्ट गर्नेछौँ। सिम्पल प्रोग्रामबाट स्टार्ट गर्नेछौँ र एउटा अन्तिमसम्म पुग्दा हाम्रो एउटा चाहिँ हामी त्यसमा चाहिँ एउटा प्रोजेक्ट क्रिएट गर्छौँ अन्तिमसम्ममा। र आजको लागि हाम्रो भिडियो यति नै हो। आउने दिनहरूमा नयाँ भिडियो लिएर आउनेछु, सेकेन्ड सिरिज लिएर आउनेछु। आजको लागि इन्ट्रोडक्सन पार्ट थियो। यति बेलासम्म हेरेर साथ दिनुभयो। कृपया सम्पूर्ण साथीहरूलाई
मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। टेक्निकल दाहाल च्यानललाई सब्स्क्राइब र एउटा लाइक चाहिँ दिनु होला है त। आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद।